यदि सही दृष्टिले खोज्ने हो भने अहिले पनि त्यहाँ विविध किसिमका हिराहरू पाइन्छन्। मैले सत्य बताउँदैछु, कुनै बनावटी कुरा भनिरहेको छैन। सही दृष्टिले खोज्नु पर्यो, सही नेत्रले हेर्नु पर्यो। अहिले पनि विविध किसिमका हिराहरू, अनेक किसिमका हिराहरू हुन्छ। जस्तै ब्लू डायमन्ड, नीलमणि भनिन्छ, इमेरल्ड पनि भनिन्छ, अनि त्यसै गरी आएर पारसमणि, चिन्तामणि लगायतका एकदमै बहुमूल्य, अतुलनीय हैन, संसारमा कोहिनूर हिरालाई सबैभन्दा महँगो मानिएको छ। तर त्यो कोहिनूर हिरा भन्दा पनि 100 गुणा अतुलनीय के, अब अतुलनीय भने इनकम्पेरेबल, यति बहुमूल्य हिराहरू त्यहाँ अहिले पनि भेट्न सकिन्छ। तर मानिसहरूलाई थाहा छैन त्यो कुरा। प्राय मानिसहरू भौतिक नेत्रले खोज्न जान्छन् हैन, त्यो सही दृष्टिले उनीहरू त्यहाँ खोज्न जाँदैनन्। त्यसकारणले गर्दा उनीहरूले के मात्र देख्दछन्, त्यहाँ यहाँको जस्तै माटो ढुङ्गो त्यही देख्दछन्, अरू केही पनि देख्दैनन् हैन। तर सही वास्तविक भक्तिमय दृष्टिले यदि खोज्ने हो भने, हेर्ने हो भने, त्यहाँ अहिले पनि सन्त महापुरुषहरूले चिन्तामणि हिरा देख्नुहुन्छ। त्यहाँको पुरा जमिनै दिव्य रत्नले बनेको देख्नुहुन्छ। नरोत्तम दास ठाकुर महाराजको प्रसङ्गमा एउटा कथा आउँदछ, घटना, यो वास्तविक घटना, यो हालसालैको घटना हो, धेरै पुरानो घटना होइन, सत्यत्रताको घटना होइन, यो हालसालैको घटना हो। हेर्नुहोस् त भयो के भन्दाखेरि नरोत्तम दास ठाकुर महाराजका गुरु महाराज हुनुहुन्थ्यो लोकनाथ गोस्वामी। श्रील नरोत्तम दास ठाकुर महाराजका गुरु महाराज श्रील लोकनाथ गोस्वामी महाराज श्री वृन्दावन धाममा बसेर भगवत नामको भजन गर्नुहुन्थ्यो। त त्यस समयमा नरोत्तम दास ठाकुर महाराज पनि आफ्ना गुरु महाराजको आश्रममा हुनुहुन्थ्यो, गुरु महाराजको सेवाको लागि भनेर। त एकपटक लोकनाथ गोस्वामी महाराज, जो नरोत्तम दास ठाकुर महाराजका गुरु महाराज हुनुहुन्छ, उहाँले श्रील नरोत्तम दास ठाकुरलाई केही माटो ल्याउनको लागि भनेर सेवा दिनुभयो। राधाकृष्णको सेवाका निमित्त भुइँ लिप्नको लागि हैन, गाउँमा पनि हामी देख्दछौँ गोबर र माटो मिसाएर भुइँ लिप्ने गरिन्छ। सो त्यही उद्देश्यको लागि भनेर लोकनाथ गोस्वामी महाराजले आफ्ना प्रिय शिष्य श्रील नरोत्तम दास ठाकुर महाराजलाई, जाऊ बाबु यसो अलिकति माटो खोजेर लिएर आऊ, यहाँ ठाकुरजीको पूजा गर्नलाई चाहिएको छ भनेर भन्नुभयो। अनि त्यसपछि नरोत्तम दास ठाकुर महाराज उहाँ आफ्ना गुरु महाराजको आदेश बमोजिम माटो एकट्ठा गर्नको लागि भनेर त्यसपछि उहाँ हिँड्नुभयो। तर श्री नरोत्तम दास ठाकुर महाराजको दृष्टि हामीहरूको जस्तो दृष्टि थिएन। हाम्रो दृष्टि भौतिक दृष्टि छ, लौकिक दृष्टि छ। त्यसकारणले गर्दा जब पनि हामी वृन्दावन धाम जान्छौँ त हामीले त्यहाँ चिन्तामणि देख्न सक्दैनौँ हैन, हामीले त्यहाँ रत्नको महल पनि देख्न सक्दैनौँ, हामीले त्यहाँ सम्पूर्ण कुरा रत्नमय हामीले देख्न सक्दैनौँ। हामीहरूले के देख्छौँ, हामीहरूले त्यहाँ सबै कुरालाई माटोमय देख्दछौँ, ढुङ्गोमय देख्दछौँ, त्यही धुलोमय देख्दछौँ हैन। त किन भन्दाखेरि हामीहरूको भक्तिमय नेत्र अझै पनि पूर्ण रूपले खोलिसकेको छैन। प्रेममय, भक्तिमय भन्दा पनि वृन्दावन धाम प्रेममय, प्रेम धाम हो, प्रेम धाम हो, चिन्तामणि धाम हो हैन। त श्रील नरोत्तम दास ठाकुर त्यसपछि माटो खोज्नको लागि भनेर आश्रमबाट बाहिर निस्कनु भयो। आश्रमबाट बाहिर निस्केर उहाँले गुरु महाराजको आदेश बमोजिम माटोको खोजी गर्न थाल्नुभयो। तर आश्चर्य, उहाँले कहीँ कतै माटोको एउटा कण पनि फेला पार्न सक्नु भएन। हेर्नुहोस् है, कति अद्भुत छ। कुनै पनि स्थानमा माटोको एउटा कण पनि फेला पार्न सक्नु भएन। उहाँले के देख्नुभयो, सबैतिर नरोत्तम दास ठाकुर महाराज भगवान श्री चैतन्य महाप्रभुका महानतम पार्षद हुनुहुन्छ, अति नै महान भक्त हुनुहुन्छ, अति नै महान भक्त हैन। त यत्र महान भक्तको नेत्रमा सबैतिर वृन्दावन धामको वास्तविक स्वरूप देखा पर्यो। उहाँले वृन्दावन धामको जुन चिन्तामणि छ सबैतिर चिन्तामणि देख्नुभयो, पारसमणि देख्नुभयो, दिव्याति दिव्य रत्नै रत्न सबैतिर, जमिन रत्नमय, प्रत्येक महलहरू रत्नमय हैन, जताततै रत्नै रत्न मात्र देख्नुभयो। उहाँले माटोको एउटा कण पनि देख्नु भएन। हेर्नुहोस् है,
त्यही वृन्दावन धाम जहाँ प्रेमको गाजल लगाएका शुद्ध प्रेमी भक्त रसिक सन्तहरू जानुहुन्छ भने उहाँहरूले त्यही वृन्दावन धाममा वास्तविक वृन्दावन धामको दर्शन गर्नुहुन्छ। वास्तविक इभन अहिले पनि प्रेमी भक्त रसिक भक्तहरूले अहिले पनि वृन्दावन धाममा युगल सरकारको दर्शन गर्न सक्नुहुन्छ। एकदमै प्रत्यक्ष दर्शन गर्न सक्नुहुन्छ। तर हामी गर्न सक्दैनौँ। विशेष किनकि हाम्रो नेत्र प्रेमद्वारा लतपतिएको छैन। हाम्रो नेत्रमा अझै पनि काम, क्रोध, लोभ, मोह, अहम हैन अनि रूप, रस, गन्ध आदि इत्यादि अनेक भौतिक कुराहरूको सुखभोग गर्ने यो भौतिक वासना, क्रोध वासना, काम वासना अनेक कुराले हामीहरूलाई अझै पनि थिचेको छ, ढाकेर राखेको छ हाम्रो नेत्रलाई। तर जो महान शुद्ध रसिक सन्त भक्तहरू हुनुहुन्छ उहाँहरूले पनि अहिले पनि वृन्दावन धाममा राधा कृष्णको प्रत्यक्ष दर्शन गर्नुहुन्छ। प्रत्यक्ष साक्षात नित्य वृन्दावन धामको दर्शन गर्नुहुन्छ। र वृन्दावन धाम वास्तवमा जुन भौम वृन्दावन मथुरा जिल्लाको जुन वृन्दावन धाम वास्तवमा अहिले पनि दिव्य हुनुहुन्छ। त्यहाँ भौतिकताको एउटा गन्ध पनि छैन। यद्यपि बाहिरी दृष्टिले हेर्दाखेरि यो चर्मचक्षुले हेर्दाखेरि हामीहरूले त्यहाँ के देख्दछौँ भन्दाखेरि ओइ यहाँकै जस्तै त्यही त्यस्तै बाटोघाटो, त्यस्तै ठाउँ, अब त्यही माटो ढुङ्गो, त्यही पशुपक्षीहरू हामीले यो चर्मचक्षुले एउटै देख्दछौँ त्यहाँ यहाँ। तर त्यहाँ वास्तविक वृन्दावनलाई प्रच्छन्न गरिएको छ माया, योग मायाद्वारा। जुन वास्तविक जुन चिन्तामणि धाम छ, वृन्दावन धाम छ, वास्तविक दिव्य वृन्दावन, त्यो वास्तविक वृन्दावनलाई त्यहाँ ढाकिएको छ हैन। त्यसकारण अभक्तहरूले अथवा जसको श्रद्धा कम छ, जसको भक्ति प्रेम भक्तिको स्तर कम छ, ती व्यक्ति अथवा ती भक्तहरूले श्री वृन्दावन धामको वास्तविक दर्शन गर्न अहिले असमर्थ हुनुहुन्छ। तर बिस्तार वृन्दावन धाम प्रति भक्ति भाव प्रेम जब बढ्दै बढ्दै जान्छ त्यसपछि वृन्दावन धामको वास्तविक दर्शन गर्न सकिन्छ। सन्त महापुरुषहरूले स्टिल अहिले पनि दर्शन गर्नुहुन्छ। तर नरोत्तम दास ठाकुर महाराजले सबैतिर के देख्नुभयो? चिन्तामणि नै चिन्तामणि देख्नुभयो। चिन्तामणि प्रकर्षद्म सुकल्प वृक्ष लक्ष्यावृते सुरवीर विपालयन्तम। भगवान श्री राधा कृष्णको दिव्य धाम जहाँ चिन्तामणिले नै बनेको छ। चिन्तामणि नाम गरेको रत्न जसले चिन्तालाई नष्ट गरिदिने। यो संसारमा चिन्तामणि छैन, त्यसकारणले गर्दाखेरि मानिसहरू चिन्तामा डुबिरहेका छन्, लडाइँ झगडा गर्छन्। चिन्तामा डुबेको कारणले गर्दाखेरि सबैजना अशान्त छन्। अनि चिन्ता छ नि वास्तवमा प्रत्येक पाइलामा। आज खाए भोलि के खाने भन्ने चिन्ता छ, फलानुले यसो भन्यो उसो भन्यो भने चिन्ता छ। हरेक व्यक्तिमा चिन्ता छ नि। किन भन्दा यो चिन्तामणि धाम होइन, यो त माटोको धाम हो। यो त भनिन्छ नि एक हिसाबले भन्नुपर्दा तुच्छ स्थान हो। तर श्री राधा कृष्णको दिव्य धाम भने त्यस्तो होइन। चिन्तामणि रत्नले बनेको। तर नरोत्तम दास ठाकुर महाराजले आफ्नो भक्तिमय नेत्रद्वारा उहाँले सबैतिर चिन्तामणि देख्नुभयो। दिव्याति दिव्य रत्नहरूको दर्शन गर्नुभयो, एकदमै चम्किरहेका सबैतिर हैन। त त्यसपछि उहाँ अलि पर पाइन्छ कि भनेर अलि पर जानुभयो। त्यहाँ पर पनि उहाँले के देख्नुभयो? चिन्तामणि देख्नुभयो। विविध किसिमका विविध थरीका रत्नादिहरूद्वारा बनेका स्थानहरू देख्नुभयो, महलहरू देख्नुभयो। अनि अझै पर माटो पाइन्छ कि भनेर अझै पर जानुभयो। त्यहाँ पनि देख्न सक्नु भएन। सबैतिर चिन्तामणि नै चिन्तामणि। प्रेमाञ्जन श्रित भक्ति विलोचनेन सन्त सदैव हृदयेषु विलोकयान्ति। ब्रह्माजीले पनि त्यही भन्नुभएको छ नि ब्रह्म संहितामा। प्रेमाञ्जन श्रित भक्ति विलोचनेन हैन। प्रेमी भक्तहरूको जुन नयन छ त्यो नयनमा प्रेम रूपी गाजल लगाएको हुन्छ। त सबैतिर भगवान राधा कृष्णको दर्शन गरिन्छ। र सबैतिर राधा कृष्णको दिव्याति दिव्य रत्नमय दिव्य धामको दर्शन गरिन्छ। गोलोक धामको दर्शन गरिन्छ। दिव्य लीलाको दर्शन गरिन्छ सबैतिर हैन। त ब्रह्माजीले यस प्रकार भन्नुभएछ। त नरोत्तम दास ठाकुर हैन महाभागवत हुनुहुन्थ्यो। तब महाभागवतले सबैतिर के देख्नुभयो? चिन्तामणि नै चिन्तामणि, दिव्याति दिव्य वास्तविक गोलोक धाम देख्नुभयो। अनि अझै पर जानुहुन्छ, सबैतिर चिन्तामणि। ला अब गुरुको आदेश पालन गर्न नसकिने भयो। गुरुले त माटो ल्याउनु भन्नुभएको छ, तर यहाँ त सबैतिर हिरै हिरा छ।
सबैतिर चिन्तामणि नै चिन्तामणि छ, सबैतिर दिव्याति दिव्य रत्न आदिहरू छन्। अब के लिएर जाने होला भनेर उहाँ पुरा वृन्दावन चक्कर लगाउनु भयो, तर कहीँ भेट्न सक्नु भएन। पुरा वृन्दावनै हैन, त्यो सम्पूर्ण वृन्दावन चक्कर लगाउनु। यता गुरु महाराज अब चिन्ता गर्न थाल्नुभयो, होइन किन आउँदैन नरोत्तम दास अहिलेसम्म, माटो त यति माटो लिनको लागि कहाँ गयो भनेर गुरु महाराजलाई यहाँ आफ्नो प्रिय शिष्यको अब फेरि चिन्ता लाग्न थाल्यो। अब त्यो बेलामा अहिलेको जस्तो मोबाइल फोनको सुविधा पनि थिएन, अहिलेको जस्तो तुरुन्त बाबु तिमी कहाँ छौ भनेर सोध्ने पनि त्यो अवस्था थिएन। लोकनाथ महाराज आफ्नो आश्रममा आफ्नो शिष्यको प्रतीक्षा गरेर बस्नुभयो, बडो चिन्ता लिन थाल्नुभयो, कता गयो भनेर। तर नरोत्तम दास ठाकुर महाराज आफ्नो गुरु महाराजको आदेश पुरा गर्नको लागि भनेर उहाँ पर आगरामा पुग्नुभयो। वृन्दावनको जुन बोर्डर छ, वृन्दावनको जुन भनिन्छ नि त्यो सिमाना, त्यो सिमाना बाहिर जानुभयो। जब वृन्दावनको सिमानाबाट बाहिर जानुभयो त्यसपछि उहाँले माटो देख्न थाल्नुभयो। आगरा, यो वास्तविक हो, यो सत्य हो, यो कुनै बनावटी घटना होइन, यो हालसालै घटेको घटना। चैतन्य महाप्रभुकै जुन समय छ त्यो समयमा घटेको घटना हो यो, वास्तवमा धेरै पुरानो घटना होइन। यो शास्त्रमा उल्लेख गरिएको छ। सम्भवतः यो वृन्दावन दास ठाकुर महाराजले नै के अरे चैतन्य भागवत वा चैतन्य मङ्गल कहीँ कतै यो उल्लेख गरिएको छ। मैले भक्त महान रसिक सन्तकै मुखारविन्दबाट सुनेको हुँ। अनि त्यसपछि आएर वृन्दावन धामको जुन बााउन्ड्री छ त्यो सिमानाबाट बाहिर गएपछि बल्ल उहाँले माटो भेट्नुभयो, देख्नुभयो। हेर्नुहोस् है, यस्तो विचित्र घटना। हेर्नुहोस् अब वृन्दावन धाम कति दिव्याति दिव्य हुनुहुन्छ, वृन्दावन धाम। ल हेर्नुहोस्, त्यहाँको सिमानाबाट बाहिर जाने बित्तिकै अनि माटो आगरासम्म पुग्नुभयो उहाँ। वृन्दावनबाट आगरा भनेको त त्यो ताजमहल भएको स्थान हो। आगरा त्यही आगरामै पर्छ ताजमहल र त्यही। त उहाँ त्यहाँ पुगेर अनि त्यहाँबाट माटो लिएर आउनुभयो। कति दिन लाग्यो। त्यसपछि गुरु महाराज यहाँ चिन्ता गरेर बसिरहनु भएको रहेछ शिष्यको। गुरु महाराजलाई ल्याएर चाहिँ दिनुभयो नरोत्तम दास ठाकुर महाराजले। गुरु महाराज लिनुहोस् माटो भनेर। अनि त्यसपछि गुरु महाराजले अनि बाबु तिमी कहाँ गएको थियौ, होइन यत्रो दिन तिमी, माटो त यहीँ बाहिर छ नि जति पनि, होइन त्यहीँबाट उठाएर ल्याएको भए हुँदैन थियो, कहाँ पुग्यो तिमी भन त भनेर भन्दाखेरि होइन गुरु महाराज खोइ मैले त कहीँ पनि माटै देखिनँ यहाँ वृन्दावनमा, होइन। अनि हो र के भन्छौ तिमी? हो गुरु महाराज मैले कहीँ पनि माटै देखिनँ। अनि कहाँ पुग्यौ त तिमी माटो लिनलाई भने? म पर आगरा पुगेँ गुरु महाराज भनेर भन्दा ओहो, होइन। त गुरु महाराज महान भक्त हुनुहुन्थ्यो, रसिक सन्त हुनुहुन्थ्यो, राधारानीको कृपा प्राप्त हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि उहाँलाई यो कुरा बुझ्न अलिकति पनि कठिनाइ भएन कि नरोत्तम दास ठाकुर महाराजमा, मेरो शिष्य नरोत्तम दास ठाकुरमा श्री कृष्णको कृपा भएको छ, होइन। त यो कुरा बुझ्नलाई उहाँलाई गाह्रो भएन, उहाँले बुझिहाल्नु भयो उसमा कृपा भएको छ भनेर। त नरोत्तम दास ठाकुर महाराजले एउटा भजन पनि लेख्नु भएको छ। वृन्दावन रम्य स्थान दिव्य चिन्तामणि धाम रतन मन्दिर मनोहर। वृन्दावन रम्य स्थान दिव्य चिन्तामणि धाम रतन मन्दिर मनोहर। आवृत कालिन्दिनी रे राजहंस केली करे तहाँ शोभे कनक कमला। बहुत सुन्दर, बहुत सुन्दर, बहुत दिव्य भजन उहाँले रचना गर्नुभएको छ। हामीले गाउने गर्दछौँ भक्तहरूको साथमा। वृन्दावन धामको महिमा वर्णन गर्दै लेख्नुभएको छ। यो भजन अति नै उत्कृष्ट छ। सम्भवतः यही अनुभव पछि उहाँले लेख्नुभएको हो कि भन्ने मैले सुनेको छु सन्तहरूको मुखारविन्दबाट। हेर्नुहोस् त यस्तो छ। ल हेर्नुहोस्, हामी गयौँ भनेदेखि के देख्छौँ त? मैले पनि वृन्दावन धाममा पहिला पहिला महानुभावलाई नयाँ महानुभावलाई यात्राका लागि दर्शन गराउनको लागि लिएर जाने गर्दथेँ। त सुट्ने कुरा के भन्दाखेरि खै यो त नेपालको तराई जस्तै लाग्यो भनेर कतिपयले भन्नुहुन्थ्यो। उहाँलाई
स्पेसल लागेन अरे। नेपालको जुन तराई भेगहरू हुन्छ त्यस्तै लाग्यो अरे हैन। त शुद्ध भक्तिको दृष्टिले हेर्ने हो भने साक्षात् वृन्दावन धामै दर्शन गर्न सकिन्छ। तर लौकिक आँखा भक्तिविहीन नेत्रले हेऱ्यौँ भनेदेखि अहिले हामीले त्यहाँ केही पनि देख्दैनौँ। नत्र भने वृन्दावन धाममा अहिले पनि चिन्तामणि, अहिले पनि पारसमणि, अहिले पनि नीलमणि, अहिले पनि थरी थरीका मणिहरू शुद्ध भक्तहरूले दर्शन गर्नुहुन्छ। अनि त्यहाँ अहिले पनि शुद्ध भक्तहरूले कमलको पुष्प दर्शन गर्नुहुन्छ। ठुलो विशाल कमलको पुष्पमा त्यहाँ बिचमा राधा कृष्ण विराजमान हुनुभएको, चारैतिरबाट अष्टसखी मञ्जरी गोपाङ्गनाहरूले कसैले चमर हल्लाउनु भएको, कसैले चाहिँ सेवा गरिरहनु भएको, कसैले यो दर्शन गर्नुहुन्छ वास्तवमा हैन। त्यही भएर रसिक सन्तहरू, महान महान सन्तहरू वृन्दावन धाममा एकदमै आसक्त हुनुहुन्छ, एकदम आसक्त।